दर्शकवृन्द नमस्कार, न्यूज एन्ड भ्यूजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। सत्ता गठबन्धन नयाँ जो बनेको छ त्यो गठबन्धन अहिले दिन रात नबनी, दिनको भोक छैन रातको निद छैन, अहिले सबै दलहरू भागबण्डा मिलाउनमा व्यस्त छन्। विशेष गरी मालदार मन्त्रालय कसले लिने र कसले आफ्नो स्वार्थपूर्तिका लागि अहिले स्वार्थ खोज्ने काम गर्ने भन्ने अहिले प्रतिस्पर्धा चलिरहेको देखिन्छ। विशेष गरी अर्थ मन्त्रालय र गृह मन्त्रालयमा रहेका दाबीहरूका कारणले गर्दाखेरि गठबन्धनको भागबण्डा मिलाउन सकस परेको छ। विशेष गरी गृह मन्त्रालयमा रवि लामी छानेको अडान, नारायण काजी श्रेष्ठले पनि तत्काल छाड्न नचाहनु र आफू छाडे पनि रवि लामी छानेलाई गृह मन्त्रालयको नेतृत्वमा नारायण काजीले पनि देख्न नचाहनु र एमाले पनि गृहमा लिने मनसाय बनाउनु, त्यसमाथि अर्थ मन्त्रालयकै कारणले अहिलेको कङ्ग्रेससँगको गठबन्धन फुट्नुको मुख्य कारण भनिरहँदा अर्थ मन्त्रालय नेकपा माओवादी केन्द्र आफैले लिने, त्यो देशको चाहिँ दैनिकीसँग सम्बन्धित र देखिने गरी काम गर्ने मन्त्रालय भएको कारणले प्रधानमन्त्रीसँगै समीपमा रहने गरी त्यो माओवादीले नै लिने भनेर माओवादीले अड्को थापिरहँदा, उता नेकपा एमालेमा विष्णु पौडेल जो अर्थमन्त्री हुने लाइनमा थिए र यसअघि गत पुस 10 भएको सहमति अनुसार पनि उनी अर्थमन्त्री बनेका थिए, उनले अर्थमन्त्री बन्न नपाउँदा उनले घुर्की लगाएर हिँड्नुपर्ने अवस्था आज आइरहेको छ। यही अचम्म त के छ भने दर्शकवृन्द, यो राजनीति भनेको न त नैतिकता छ यसमा, न त कुनै चाहिँ हिजोका चाहिँ गल्ती कमजोरीहरू सच्याउँ भन्ने छ, न त के छ न त के छ। स्वार्थ मिल्यो भने यिनीहरू मिल्छन्, स्वार्थ मिलेन भने फुट्छन्। जुन बेला स्वार्थ मिल्दैन त्यो बेला यो गठबन्धन पनि टुट्नेछ। मैले यो किन भनिरहेको छु भने दुई वर्षदेखि माधव नेपाल र केपी शर्मा ओलीको पानी बाराबारसम्मको अवस्था थियो। यो गठबन्धन टुट्नुको एक दिन अघि पनि चितवनमा भएको एउटा कार्यक्रममा पूर्व प्रधानमन्त्री र बहालवाला प्रधानमन्त्रीहरूसहित 5 एकै मञ्चमा देखिएका थिए। त्यति बेला पनि केपी शर्मा ओलीले माधव नेपाल त्यो मञ्चमा भएकै कारणले त्यो मञ्चमा धेरै समय बस्न चाहेनन्। दक्षिणपन्थीसँग मिलेर सरकार बनाएको भनेर माधव नेपाललाई गाली गर्नसम्म पछि नपर्ने केपी शर्मा ओली आज सत्तामा आफूले मन्त्रालय लिनुपर्ने र आफ्नो स्वार्थ पुरा गर्नुपर्ने भएपछि माधव नेपालको पाउमा झुक्न समेत विवश बनेका छन्। माधव नेपाललाई फकाउन रात दिन उनको घरमा बैठक बसिरहेको छ। प्रधानमन्त्री प्रचण्डले एक दिन अगाडि उनीसँग छलफल गरे, त्यसमा मानेनन्, केही कन्भिन्स्ड भए र सकारात्मक सङ्केत मिलेपछि केपी शर्मा ओली, विष्णु पौडेल लगायतका नेताहरू पनि माधव नेपाललाई भेट्नका लागि पुगेका छन्। हिजो वर्ग दुश्मनको संज्ञा दिने र वर्ग दुश्मनका रूपमा कटु आलोचना गर्ने नेताहरू आज एक अर्काको पाउ समाउने अवस्थामा जसरी पुगिरहेका छन्, यसले नेपालको विकृत राजनीतिको एउटा स्वरूपलाई प्रष्ट पार्छ। माओवादी र काङ्ग्रेस नै पनि हिजो अस्तिसम्म गाली गरेर बस्थे, तर आज उनीहरू चाहिँ साथी त्यो पनि हितैषी मित्र भएर हिँड्नु परिराखेको अवस्था आइलागेको छ। त्यसमाथि अर्को रोचक विषय के छ भने दर्शकबिन, पुराना दलहरूले त बिगारे, पुराना दलहरूले राजनैतिक नैतिकता देखाएनन्, पुराना दलहरू उही गनाउने आलु भइसकेका थिए, तिनीहरूलाई फाल्नुपर्ने थियो, तर तिनीहरूलाई फाल्नका लागि आएको भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हविगत राम्रो देखिएन। रासोपाले सरकारमा जाँदा हाम्रो कुनै टाउको दुखाइ होइन दर्शकबिन, उनी प्रधानमन्त्री बनेर सत्तामा जाउन् र राम्रो काम गरून्, बहुमत ल्याएर आउन् र प्रधानमन्त्री बनून्, त्यसमा समर्थन रहनेछ। तर वैकल्पिक राजनैतिक शक्तिको रूपमा उदय भएको भनेर तिनै पुरातनवादी राजनैतिक दलहरूको प्रवृत्तिलाई पछ्याउँदै गएको रासोपाबाट नयाँ दल, यो नयाँ दल हो र पुरानाहरूको वित्तीसनामा बनेको या नयाँ कुनै चाहिँ वैकल्पिक शक्ति हो भनेर भन्ने अवस्था अब चाहिँ रहँदैन। हिजो बालकुमारी घटना हुँदाखेरि यसै रासोपाले भनेको थियो कि 17,000+2 भनेर आज सरकारमा बस्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई हत्याराको संज्ञा दिएको रासोपा आज उनैको अन्डरमा उनैलाई भगवान मानेर पुज्नुपर्ने अवस्थामा पुगिराखेको छ। रासोपामाथि स्वाभाविक प्रश्न किन नउठाउने कि हिजो हत्यारा भनिएका व्यक्तिको छत्र छायामा आज मन्त्री खाने अधिकार तिमीलाई कसले दियो? तिम्रा निर्वाचन क्षेत्रका जनताले दिए कि अरू यो देशका शुभेच्छुक तिमीहरूका जनताले दिए? यो प्रश्न आज रासोपामाथि छ। कुनै समय आफ्नो गृहमन्त्री पद फुत्किएपछि रवि लामिछानेले फेसबुकमा स्ट्याटस लेख्दै पुराना दलहरूलाई सम्बोधन गर्दै हाकाहाकी भनेका थिए, अब तपाईँहरू रासोपा बाहेकको चाहिँ सहमतीय सरकार बनाउनुहोस्, 84 देशका अनेकन व्यथितहरूको अन्त्य गर्नुहोस्, हामी मिसन 84 छौँ, त्यति बेलासम्म तपाईँहरूका कुनै पनि सत्ताका फोहोरी खेलमा लाग्ने छैनौँ भनेको थियो। तर आज गृहमन्त्री लिनका लागि जहाँ प्रधानमन्त्री त्यहाँ, जहाँ ओली त्यहाँ पुग्नुपर्ने अवस्था रासोपामा किन आयो? वैकल्पिक राजनीतिबाट गरिएको आशा यही हो? प्रश्न गर्ने बेला आएको छ दर्शकबिन। हिजो गृह मन्त्रालय
रवि लामिछानेको यो संयोग पर्ला आज म रवि लामिछानेको मात्रै विरोध गरिरहेको छैन कि वैकल्पिक राजनीतिक शक्ति भनेर जनताको मतमा कुठाराघात गर्ने दलहरूप्रति यो कटाक्ष गरिरहेको छु। हिजो गृह मन्त्रालय किन लियो, गोलीगट्टा हात हतियारदेखि लिएर यो देशमा गृह मन्त्रालय किन लिइन्छ त भन्दाखेरि आफू बस्नका लागि, आफू केही दाग लागेको छ भने त्यसबाट बस्नका लागि, आफ्नाहरूमाथि केही दाग लागेको छ भने उनीहरूलाई बचाउनका लागि र सम्पूर्ण शक्ति आफ्नो कब्जामा लिनका लागि। रवि लामिछानेको यो मध्ये अहिले हामीले शङ्का गर्न मिल्ने भनेको एउटा मात्रै शङ्काको सुविधा के हो भने सहकारी प्रकरणमा सम्पत्ति शुद्धिकरण विभागदेखि लिएर सिआइबीले समेत उनीमाथि समेत अनुसन्धान गरिरहेका बेलामा उनलाई गृह मन्त्रालय लिनुपर्ने बाध्यता र यतिसम्म लबिङ गर्नुपर्ने बाध्यता किन आयो? यो देशमा, कृषि प्रधान देशमा कृषि मन्त्रालय किन हाई प्रोफाइल मन्त्रालय बन्न सक्दैन? कृषि मन्त्रालयमा गएर किन चाहिँ नेताहरूले काम देखाउन सक्दैनौ भन्ने उनीहरूमा सहानुभूति छैन वा कृषि मन्त्रालयमा गएर काम देखाउन सकिँदैन भन्ने डर उनीहरूमा किन छ? आज गम्भीर प्रश्न गर्ने बेला आएको छ र हल्ला चलाइदिएछन्। रवि लामिछाने प्रधानमन्त्री बन्दैछन् त्यो अफर गर्ने नेपाली कङ्ग्रेस हो भनेर नझुकिनुहोला। कङ्ग्रेसले यसबारे कुनै पनि अफर नगरेको स्पष्ट पारेको छ। अहिलेको नयाँ गठबन्धनमा बार्गेनिङ पावर बढाउनका लागि यी सूचनाहरू भ्रामक रूपमा प्रकाशित प्रसारित गरिएको तथ्य खुल्न आएको छ। राष्ट्रपाले अहिलेको नयाँ गठबन्धनमा गृह मन्त्रालयको दाबी गरिरहँदा र त्यो नछाड्ने अवस्था या नपाउने अवस्था बनिरहँदा काङ्ग्रेसले त मलाई प्रधानमन्त्री बार्गेनिङ गरेको हो नि, गृह मन्त्रालय नदिने भनेर नयाँ गठबन्धनमा दबाब बढाउनका लागि यी सब विषयहरू आएको भन्ने बुझिएको छ। र दर्शकबिन, जसरी नयाँ समीकरण बनिरहेको छ, यो समीकरणले केन्द्रमा मात्रै नभएर प्रदेशमा समेत प्रभाव पारेको छ। आज प्रदेशहरूको औचित्यमाथि प्रश्न उठिरहेको अवस्थामा प्रदेशहरूमाथि अस्थिरताको अखडा बनाउने काम जसरी केन्द्र सरकारबाट र अस्थिरताको बीजारोपण गर्ने काम भइरहेको छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, अझ प्रादेशिक संरचनामाथिको ठुलो घात हो। सबैभन्दा पहिले कङ्ग्रेसले अब यो चाहिँ गठबन्धन टुटिसके पश्चात अब सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ र यो गठबन्धन टुट्नुका कारणबारे पनि केन्द्रीय कार्य समिति बैठकमा, केन्द्रीय कार्य सम्पादन समिति बैठकमा उसले समीक्षा गरेको छ। काङ्ग्रेसको समीक्षा के हो यो हेरौँ। हाम्रो कार्य सम्पादन समितिको बैठकमा विशेष गरेर हामीले पुष्पकमल दाहाल प्रचण्डलाई जुन समर्थन गरेका थियौँ, विश्वासको मत दिएका थियौँ, आजबाट यो बैठकबाट हामीले गरेको समर्थन फिर्ता लिएका छौँ। एउटा मात्रै निर्णय भन्दा हुन्छ, अर्को त चाहिँ नि आउने यो इलाम र बझाङको चुनावको त्यो चाहिँ नि दलदर्ता सम्म कारण पनि नजाउँ, धेरै कारणहरू छन्। त्यस कारणले गर्दाखेरि खालि यति मात्रै भनौँ, हामीले दिएको जुन समर्थन थियो फिर्ता लिने होइन, हामी प्रतिपक्षमा बस्ने कुरा हो, प्रतिपक्षमा बस्छौँ र चाहिँ नि रचनात्मक ढङ्गबाट हामी अगाडि बढ्छौँ। प्रतिपक्षको रूपमा हामीले प्रतिपक्षको भूमिका रचनात्मक ढङ्गले अघि बढ्छौँ। क्लियरिफाई गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन, किन भन्दाखेरि यसमा त अब उहाँको अरूको काँधमा चढ्ने र फेर्ने, काँध फेर्ने बानी छ उहाँको। त्यस कारणले गर्दाखेरि यसमा धेरै भनिरहनु पर्दैन र मन्त्रीहरूबाट त्यस्तो असहयोग भयो जस्तो त मलाई लाग्दैन, होइन, किन भन्दाखेरि अनौपचारिक रूपमा उहाँसँग पनि पटक पटक कुरा भएको छन् यो 10 महिनाको यात्रामा। त्यो यात्रामा चाहिँ नि धेरै कुराहरू भयो, त्यस कारणले गर्दाखेरि उहाँले त्यस्तो असन्तुष्टि खासै मसँग व्यक्त गर्नुभएको छैन, भएन पनि। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि मन्त्रीको कारण भन्दाखेरि पनि अब यो राजनीतिक चलखेल, नेपालको राजनीतिक प्रवृत्ति नै हो एक प्रकारको। त्यस कारणले गर्दाखेरि त्यो चलखेलभित्र र राजनीतिक दाउपेचमा बढी चल्ने र सत्ता प्रतिको आसक्ति त्यो पनि हो। त्यस कारणले गर्दाखेरि यसलाई खालि मन्त्रीहरूको असन्तुष्टिमा मन्त्री त फेर्न सक्ने कुरो हो नि त, त्यस कारणले गर्दाखेरि त्यो मात्रै होइन, त्यही फेर्न सकिएन भन्ने होइन, त्यस्तो होइन, हामी त कङ्ग्रेस पो त भन्ने देखायो भन्ने कुरो, त्यस्तो होइन, त्यो चाहिँ नि तपाईँको त्यस्तो ढङ्गले व्याख्या नगरौँ यसलाई। होइन, प्रधानमन्त्रीजीले अब अहिले त केही न केही कुरा त देखाउनु पऱ्यो नि त, किन चाहिँ यो गठबन्धन छोडेर, होइन, काङ्ग्रेसको काँध छोडेर फेरि एमालेको काँधमा किन चढ्न गएको त भन्दाखेरि केही त भन्नु पऱ्यो नि त, त्यो भन्नको लागि भने मात्रै हो, त्यस्तो होइन होइन। अहिले भर्खर त प्रचण्डजीले हाम्रो काँधबाट एमालेको काँधमा चढ्नु भएको छ भनेपछि फेरि काँधबाट झारेर चाहिँ हामी दुई मिलाउँ, एमाले हामी मिलाउँ भन्न त त्यो नैतिकताले दिँदैन। हामी त्यस्तरी अनैतिक काम कार्य गर्दैनौँ, हामी सिधा सिधा अब प्रतिपक्षमा बसेर अगाडि बढ्छौँ। होइन, म जनता र देशप्रति मेरो सम्पूर्ण ध्यान सरकार बनेकै जनताको सेवा गर्न र देश
का प्रति प्रतिबद्ध भएर काम गर्ने प्रणका साथ प्रतिज्ञाका साथ शपथ खाएका हो नि हामीले सरकारमा जाँदाखेरि। त्यसकारण चाहे प्रधानमन्त्री होस् चाहे मन्त्री होस् हाम्रो सामूहिक जिम्मेवारी जनताप्रति हो देशप्रति हो। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर चाहिँ मैले काम गरेँ र सम्पूर्ण हाम्रा साथीहरूले चाहिँ यो मन्त्री परिषदमा बसेर हामीले काम गर्यौँ र हरेक विषयमा हामी चाहिँ छलफल गरेर प्रधानमन्त्रीलाई चाहिँ जानकारी नदिया भन्ने सवालै छैन। हरेक विषयमा चाहिँ छलफल भएको छ एउटा निष्कर्ष निस्केपछि त्यसलाई कार्यान्वयन गरिएको छ। जे जायज छ जे उपयुक्त छ जे जनताको पक्षमा छ जुन देशको पक्षमा छ। यो मूल्य वृद्धि कम भइराखेको थियो ब्याज दर कम भइराखेको थियो आर्थिक वृद्धि बढिरहेको थियो पर्यटन आइरहेका थिए आर्थिक गतिविधि बिस्तारै बढेको थियो सेयर मार्केट बढेको थियो त्यस्तै गरेर चाहिँ जग्गा कारोबार पनि बिस्तारै चाहिँ बढिराखेको थियो भनेपछि त यसबाट त हामी सबै खुसी हुनुपर्ने नि। त्यसकारण अब यस्तो लाग्छ यसबाट बेखुसी भए जस्तो होइन त्यसकारण यी कुनै पनि कुरामा कुनै आधार छैन। हामी उहाँहरूले औपचारिक रूपले हाम्रो पार्टीलाई पनि संलग्न गर्ने कुराहरू गर्नुभयो सम्मानजनक ढङ्गले हाम्रो पार्टीसँग वार्ता भयो र हामी एउटा सही नीतिगत कुराहरूमा कार्यक्रमिक रूप कुराहरूमा योजनाका कुराहरूमा एउटा भिजनको कुराहरूमा हामी यसरी जान्छौँ भन्ने कुराहरूमा हाम्रो बिचमा सहमति भयो भने हामी सरकारमा संलग्न भएर पनि जान्छौँ। अब अहिले जुन जुन पार्टीहरूको बिचमा एउटा समझदारी बनेर यो परिवर्तनको क्रम सुरु भएको छ त्यसमा औपचारिक रूपले हाम्रो पार्टी छैन र अब व्यक्ति व्यक्तिहरूले के भूमिका खेले होला नि त्यो भिन्दै कुरा भयो तर औपचारिक रूपमा पार्टीलाई त्यो ढङ्गले यो प्रोसेसमा चाहिँ संलग्न नगरिएको अवस्था विद्यमान भएको हुनाले अब हामीले सामान्यत यो घटनाक्रमलाई हामी विरोध गर्दैनौँ र यो घटनाक्रमलाई अब हामी गहिरो गरी वाच पनि गरिरहेका छौँ विश्लेषण पनि गर्दैछौँ। दर्शकवृन्द काङ्ग्रेस भन्छ माओवादी अस्थिर रहेछ र प्रचण्ड भनेका राजनीतिक बेइमान रहेछन्। कङ्ग्रेसले यो निष्कर्ष बल्ल निकालेछ दुःख लाग्दैछ। प्रचण्डले यसअघि दिएका पटक पटकका धोका र शान्ति प्रक्रिया पश्चात जसरी माओवादी अहिलेसम्म सत्तामा जुन कुनै पनि हिसाबले टिकिरहेको छ यो अवस्थासम्म माओवादी कुन र कसरी कुन परिस्थितिमा पुग्यो भन्ने बारेमा माओवादीले आज काङ्ग्रेसले आज विश्लेषण गर्नु भनेको यो आफैमा लज्जास्पद विषय हो। दर्शकहरू यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ हामी यहाँहरूका विचार लिनेछौँ र हाम्रो विषयवस्तुमा केन्द्रित रहेर यहाँहरूले विचार राख्न सक्नुहुन्छ। स्क्रिनमा देखाएको नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो नमस्कार। हजुर नमस्कार, हजुर म खर्ग पौडेल बुढालीकण्ठबाट। हजुर हजुर के छ यहाँको विचार? अब मेरो विचार गठबन्धन हजुर अब पहिलाको गठबन्धनले के काम गर्यो कति काम गर्यो जनताको विषयमा राष्ट्रको विषयमा के भयो सबै जनता अब तपाईँ हामीहरूलाई अवगत छँदैछ। अब यो गठबन्धन केही पार्टनर हुन् अब केही दिन गठबन्धन हुन्छ फेरि यताउति भारिन्छ खालि सत्ता भत्ता कमाउन कसरी पाइन्छ अपराधहरू कसरी जोगिने त्यति मात्रै हो जस्तो मैले त बुझ्छु। वास्तविक सबै असफल भइसकेका छन्। अब जनताको नजरमा नेपालीहरूको नजरमा अब नेपालीहरूको विषयमा अब ती बाहिर जाने मान्छेहरूलाई कम गर्ने उद्योग फ्याक्ट्रीहरू कृषितिर आयातहरू कम गर्नलाई यिनै उत्पादन अब एउटा मल पाउँदैन अशान्ति छ त्यस्तै अब मानिसहरू मरिराखेका छन् झुनिरहेका छन् मारिराखेका छन् अपराध व्रतका बच्चा बच्चाको भएको छ जहाँ पनि मान्छेको अनुशासनहीन एउटा
मानवता भन्ने हराएको छ। अब यी व्यक्तिहरूबाट अब के होला? यी आम नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नु पर्यो, अब नयाँ मान्छे त्यति निश्चय छैन, अलिकता केही न केही अलिकता योजना पूर्वाधार बनाएर यी मान्छेलाई असफल भइसकेको छ। संविधान गणतन्त्रको नाम मात्रै हो, यो सबै चेन्ज गर्नुपर्छ। म यही भन्न चाहन्छु। हस् हस्, यहाँको विचारका लागि धन्यवाद। टेलिफोनमा खड्गजी हुनुहुन्थ्यो, उहाँले आफ्ना विचार राख्नु भएको छ हाम्रै विषयवस्तुमा केन्द्रित रहेर, र यहाँहरूलाई विचारका लागि धन्यवाद छ। जसरी गठबन्धन फेरिएको छ र गठबन्धनभित्र अर्को अहिले सकस परेको अवस्था भनेको मन्त्रीहरूलाई कसलाई कुन मन्त्रालयमा पठाउने, कुन प्रदेशमा कसले नेतृत्व लिने र कुन मन्त्रालयमा कसलाई पठाउने भन्ने बारेमा जसरी एउटा विवाद देखिएको छ, त्यो विवाद अब कसरी समाधान होला या को मन्त्री बन्ला भनेर एउटा विश्लेषणको पाटो या बहसको पाटो त बनिरहेकै छ। तर जनतामा एउटा विश्लेषणको पाटो आज पनि के हो भने, कुन मन्त्री बनेर अहिले मन्त्री फेरिएर जुनसुकै राम्रै मन्त्री आए पनि जनतालाई चाहिँ के हुनेवाला छ त भन्ने प्रश्न चाहिँ जनताको अनुत्तरित प्रश्न छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, के छ यहाँको विचार? मलाई पनि अलि हाँस उठ्यो, यो 17,000+2 भन्थ्यो, अनि रवि पनि अब त्यही ड्याङको मुला त रहेछ भन्ने कुरा त परास्त भयो नि। काङ्ग्रेस एमाले माओवादी भन्दा घटी त देखिएन, अनि यो 84 भन्थ्यो, 84 नपुगी अनि सत्ता लिप्सा भएर फेरि त्यही प्रचण्डको गुणगानी आउँथ्यो, फेरि ती कुमजोर नपुगिहाल्यो। भनेपछि यिनीहरू त यो राष्ट्रलाई लुटी खाने ठगी खाने भन्दा उपरान्त त यिनीहरूको खेल त केही पनि भएन। मैले त्यही कारणले यी विदेशीबाट परिचालित हुन्, यिनीहरूले नेपालमा केही गर्दैनन्, राष्ट्र कङ्गाल बनाउने हुन्, गरिब जनताको खुन चुसी खाने हुन, है यी सबै राष्ट्रघाती हुन्। मैले भनेको कारण त्यही हो, किन भन्दाखेरि एमसिसीमा बोलेको थिएन नि, एसपिपीमा बोलेन, नागरिकता विवेकमा बोलेको थिएन नि, त्यस कारणले यिनीहरू राष्ट्रघाती हुन् भनेको। मैले आफ्नो राष्ट्र बेच्ने मान्छेले राष्ट्र बनाउँछन्, जनतालाई रोजगारी दिन्छन् भन्ने ग्यारेन्टी के छ? केही भएन। यी सबै आफ्नो स्वार्थमा लुटेका। अब रविको पार्टी पनि फुट्छ, किन भन्दा अरूलाई थाहै नदी रवि हेर त गृह मन्त्रालय चाहियो हौ, त्यो उसलाई त विभिन्न काण्ड लागिरहेको छ, अब त्यही ढाकछोप गर्नका लागि त्यहाँ गयो भने म जोगिन्छु, कसैले मलाई छुँदैन भनेर गएको होला नि। हुँदैन, नेपाल काङ्ग्रेस एमाले माओवादी र अब यी कुनै पनि पार्टीबाट यो देश चल्दैन र यो देश रहँदा पनि रहँदैन। यिनकै भरमा पऱ्यौँ भने यो नेपालले बुझ्नुपर्छ। अब यिनीहरूलाई टोटल्ली घरेलु हतियार के छ बोकेर यिनीहरूलाई निस्किनुपर्छ सडक र यिनीहरूलाई नेत्रजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नु भएको छ। विचारका लागि धन्यवाद छ। संयमित बनेर आफ्ना विचार कृपया राखिदिनु होला। आक्रोश छ नभएको होइन, तर आक्रोशलाई सम्हालिएर आफ्ना विचार कृपया राखिदिनु होला, यो मैले विनम्रतापूर्वक अनुरोध गरेँ। जहाँसम्म रवि लामिछानेको विषय छ, हिजो यिनै रवि लामिछाने घाँटे सुक्दासम्म भन्ने गर्थे कि ओलीका बा देउबा र केपी बासँग मिल्दैनौँ, अझ यिनले त केपी ओली लगायतका नेताहरूलाई घरमै गएर ढुङ्गामुढा हानसम्म पनि भन्ने गरेका थिए भने, आज त्यत्रो कुण्ठा भएको व्यक्ति आज सत्ताका लागि लाउन हजुर दिनुहोस् न हजुर भनेर कटौरा लिएर सत्ताका लागि गइरहेको छ भने, यो अवस्थामा यस्ता पार्टीहरूबाट वैकल्पिक भनिएका राजनैतिक शक्तिहरूमाथि प्रहार होइन, यो सचेतना हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, म सोभित कार्की चुडीखेलबाट बोल्दैछु। हजुर, के छ यहाँको विचार? ठिकै छ। अब यो चाहिँ जमानादेखि हाम्रो बाबाको पालादेखि हाम्रो पालादेखि यही नै चल्दै आएको छ, यसमा मलाई लाग्दैन अब केही नयाँ परिवर्तन हुन्छ होला। अब यो देश यसरी नै अगाडि बढ्छ जस्तो लाग्छ, मलाई भन्नुहरू केही छैन। हजुर, हवस्, यहाँको विचारका लागि धन्यवाद। र साँच्चै पनि उहाँले भन्नुभए जस्तो आज जनतालाई भन्न बाँकी केही पनि राखेको अवस्था छैन, भन्नका लागि धेरै विषय छन् भनेर केही हुनेवाला छैन, तर भन्न बाँकी
धेरै छन् तर भन्नका लागि जनतामा आँट पनि छ तर भनेर केही हुँदैन भन्ने जुन पुष्ट्याई यी दलहरूले गरिसकेका छन् त्यसले गर्दा आज जनतामा भन्न पर्दैन भन्ने खालको मनसाय सिर्जना भइरहेको छ। जनताले भनेका कुरा आज गरिदिएको भए आज यो सत्ता फेरिदा प्रचण्डले जसरी चाहिँ मैले उथुलपुथुल गर्छु भनेर भनिरहेका छन् आज उथुलपुथुल सडकमा आन्दोलन गरिरहेका मिटर ब्याज पीडितका पक्षमा हुन सक्नु पर्थ्यो, लघुवित्त पीडितका समस्या समाधानमा हुनु पर्थ्यो। सडकमा बगिरहेको दुधको खोला जसरी बगिरहेको छ त्यो दुधको खोला रोक्नका लागि प्रचण्डको उथुलपुथुल हुनुपर्थ्यो या एमालेको उथुलपुथुल हुनुपर्थ्यो, रासोपाको झन् ठुलो उथुलपुथुल हुनुपर्थ्यो, कङ्ग्रेसको उथुलपुथुल हुनुपर्थ्यो, तर त्यो हुन सकिराखेको अवस्था छैन। उथुलपुथुल फगत राजनैतिक स्वार्थ र बलमिच्याइमा मात्र भइरहेको छ। बलमिच्याइ त्यो उनीहरू दलहरूको बलमिच्याइ होइन, बलमिच्याइ जनता र जनमतमाथि भइरहेको छ। जनता र जनमतमाथिको पटक पटकको घातले जनता पनि नसुध्रिने हाम्रो प्रवृत्तिका कारणले आज यो समस्या भोगिरहेका छौँ, भोगौँ। नमस्कार, कोही हुनुहुन्छ टेलिफोनमा, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हेलो नमस्कार, झापाबाट बृहस्पति दाहाल हो। यहाँको शुभ नाम? मेरो नाम बृहस्पति दाहाल हो। हजुर, के छ यहाँको विचार? जुनै जुनसुकै पार्टी भए पनि देशलाई विकास गर्यो भने त भइहाल्छ, मेरो भनाइ यही हो। हस्, यहाँको विचारका लागि धन्यवाद। झापाबाट हुनुहुन्थ्यो मित्र, उहाँले आफ्ना विचार राख्नुभएको छ, विचारका लागि धन्यवाद छ। हो, आज जनताको झिनो अपेक्षा भनेको यति हो, हामीलाई गठबन्धन चाहिएको छैन, अर्थात् जुनसुकै गठबन्धन पनि आओस्, आज प्रधानमन्त्री रवि पनि हुन् मतलब छैन, शेरबहादुर देउवा हुन् या अर्को 80 वर्ष कटेको कुनै वृद्ध मान्छे हुनुहुन्छ भने उहाँ पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ, तर जनतालाई चाहिएको भनेको डेलिभरी छ, तथ्याङ्कगत होइन व्यवहारगत चाहिँ रिपोर्ट कार्ड आज जनताले मागिरहेका छन्। मन्त्रीहरूको रिपोर्ट कार्ड तथ्याङ्कमा मागियो होला, तथ्याङ्क सार्वजनिक गरियो होला, तर जनताले त्यो तथ्याङ्कलाई मान्न सक्ने अवस्था छैन। आज बजारमा भाउ बढेको विषयमा अर्थ मन्त्रालयले कुनै रिपोर्ट प्रकाशन गरेर सकारात्मक छ वा महँगी नियन्त्रणमा छ भनेर भनिरहँदा आज कुनै एक जनता त्यही समाचार पढ्दै बजारमा चाहिँ पसलमा चामल किन्दा ठगिरहेको छ भने त्यो तथ्याङ्कले काम गर्दैन। उसले समाचार गलत पढे पनि उसको दैनिक जीवनमा चाहिँ साँच्चीको पनि बजार भाउ सस्तिएको अनुभूति भयो भने त्यहाँ सरकार भएको अनुभूति हुन्छ, त्यहाँ राज्य भएको अनुभूति हुन्छ, त्यहाँ मैले लाएको भोटको सही सदुपयोग भएको रहेछ भन्ने एउटा सकारात्मक आश सञ्चार जनतामा हुन्छ। तर यी कुनै पनि विषय हुने अवस्था आज नेपालको परिप्रेक्ष्यमा छँदै छैन। अझ पटक पटक हुने यस्ता राजनीतिक अस्थिरताका कदमहरूले गर्दा जनतामा नैराश्यता, यो व्यवस्थाप्रतिको वितृष्णा र भएका संरचनाहरू पनि डिरेल गर्नुपर्ने आवाजहरू बलियो बन्दै गएको छ। भएको एक थान संविधान, वर्षौँ खर्चिएर विश्वकै उत्कृष्ट र धेरै लागतमा बनेको संविधान हामी नेपाली जनताले पाएका छौँ, त्यसका लागि हामी सौभाग्यशाली हौला, तर आज आफ्नो राजनीतिक प्रवृत्तिलाई छायामा राखेर वा आफ्नो गलत राजनीतिक प्रवृत्तिलाई ओभानो बनाउँदै निर्वाचन प्रणालीलाई दोष दिएर जसरी राजनैतिक दलहरू अस्थिरताको खेती गर्न रमाइरहेका छन् यसले देश, संविधान, जनता सबैका लागि घातक काम उनीहरूले गरिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। र गृह मन्त्रालयमा जसरी अहिले हानथाप चलिरहेको छ, यो हानथाप गृहमा मात्रै किन चल्छ हरेक पटक, यसबारे हामी एउटा रिपोर्ट हेर्छौँ, त्यसपछि थप विषयवस्तु यहाँहरूका टेलिफोन लिएर उपस्थित हुनेछौँ। हेरौँ यो रिपोर्ट। सरकार गठन वा विस्तारका क्रममा दलहरूबीच भागभण्डा हुँदा सधैँ खोसाखोस नै चल्ने मन्त्रालय हो गृह मन्त्रालय। सिङ्गो सुरक्षा संयन्त्र आफ्नो मुठीमा हुने, सूचनामा सहज पहुँचदेखि आफ्नालाई जोगाउने र मन नपरेकालाई डाम्न पाउने थलोको रूपमा बुझिँदा अनेक विवाद र चर्चामा रहने गृहमा दल र नेताहरूको नजर पर्ने गरेको छ। यो मन्त्रालय हत्याउन मरिहत्ते नै हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको युटर्नले राजनैतिक समीकरण पुनः पुस 10 फर्किएसँगै गृहमा नेताहरूको हानथाप सुरु भएको छ। तत्कालीन राजनैतिक परिस्थिति अझ भनौ, एमाले अध्यक्ष केपी शर्मा ओलीको आडमा गृह उछिटिएका रासोपा सभापति रवि लामिछाने पुनः कसै गरी गृह पाउनु पर्ने लभिङमा छन्। गृहमै फर्काइदिन ओली प्रचण्डसँग हार गुहार नै गरिरहेका छन्। रासोपाले गृह मन्त्रालयलाई आफ्नो बटम लाइन बनाएको छ। नयाँ ढङ्गले जाउँ भन्ने आह्वान, मुलुकको सबभन्दा ठुलो दलसँगको उहाँको साझेदारी टुट्न गयो, टुट्ने अवस्था आयो र उहाँले
हामी चौथो ठुलो दलबाट यति धेरै अपेक्षा गर्नुभएको छ कि उहाँले साझेदारीको हात फैलाउनु भयो र त्यसलाई हामीले अहिले शङ्काको लाभ का सहित एउटा सकारात्मक ढङ्गले ग्रहण गरेका मात्रै हौँ। तर हामीले भन्यौँ हाम्रो यो प्रवेश सशर्त छ, डेलिभरी गर्न सकेको दिनसम्म हामी सरकारमा रहन्छौँ, सकिएन भने हामी चाहिँ सम्मानजनक बहिर्गमनको पथ आफै नै अवलम्बन गर्छौँ। तर मैले भनिहालेँ यो जुन साझा रोड म्याप आज तय भएको छ, एउटा विश्वासको वातावरण सिर्जना भएको छ र डेलिभरी दिन सकिने ठाउँहरूबाट चाहिँ हाम्रो इमानदार प्रयत्न रहनेछ। पहिलो सत्ता यात्रामै गृहको स्वाद चाखेका रवि गृहमन्त्री भएको केही समय नबित्दै नागरिकता विवादका कारण पदबाट हात धुनु परेको थियो। जनताले देख्ने गरी काम गर्न पाउने दाबी सहित गृहमा नजर गाडेका रविको जनताका मुद्दा भन्दा पनि मुख्य अभिष्ट सहकारीको मुद्दा प्रभावित पार्दै आफू र आफ्नो सहयात्री जीबी राई जोगाउनकै लागि गृहमा मरिहत्ते गरिरहेको बुझ्न कठिन छैन। पुस दशकै समीकरण अनुसार मन्त्रीमण्डललाई पनि त्यसै अनुरूप निरन्तरता दिने चर्चाका बीच गृहमा रविको एन्ट्री असम्भव भने छैन। तर पुस दशमा रविलाई गृह सुम्पेका ओलीले यो पटक रविलाई पत्याउला, ओलीको आशीर्वाद मिले रविले गृह पाउने सम्भावना छ। प्रधानमन्त्री प्रचण्डले ओली र रविलाई गृह मिलाएर लिन जिम्मा दिइसकेका छन्। तर ओली प्रचण्ड मिलाउने मुख्य नायके नयाँ गठबन्धनका सूत्रधार एमाले उपाध्यक्ष विष्णु पौडेल र माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अर्थमा अड्किएका छन्। उपाध्यक्ष पौडेलले एमाले अर्थ मन्त्रालय नपाए सरकारमा नजाने हट कसेका छन्। अर्थ मन्त्रालय बाहेक अरू मन्त्रालय बोकेर एमाले सरकारमा जानुको अर्थ नभएको उनको तर्क छ। नयाँ गठबन्धनका अर्का सूत्रधार वर्षमान पुन पनि अर्थमन्त्री पाउनेमा ढुक्क छन्। पुनको इच्छामा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डको साथ छ। मालदार मन्त्रालय माओवादी र रासोपालाई जिम्मा लगाएर ओली सत्ता यात्रा गर्न तयार होला। यसअघि अर्थ आफ्नो साथमा राखेर रविलाई गृह दिएका थिए। यो पटक माओवादीले अर्थ पाउने लगभग पक्का छ। फलत ओलीले गृह आफैसँग राखे रवि रित्तो हुनेछन्। गृह हत्याउने दलहरू बीचको रस्साकसीमा कसले बाजी मार्ला? गृहमा नारायण काजी श्रेष्ठको रहर अझै पुगेको छैन। आफूले अघि सारेका भ्रष्टाचार विरुद्ध अभियान र सुशासन कायम गर्ने उद्देश्यलाई थप सशक्त रूपमा अगाडि बढाउँदा जनतामा सकारात्मक सन्देश पुग्ने उनको दावी छ। नेताहरू भने गृहबारे छलफल सुरु नै नभएको दावी गरिरहेका छन्। अहिले त्यस विषयमा छलफलै सुरु भएको छैन। यो बाहिरी प्रचार जुन किसिमले गृहमन्त्री फलानले लिने, फलानले पाउने नपाउने, फलानु पार्टी र फलानु पार्टीकोमा रसाकसी भन्ने यी सबै मनमा उब्जेका कुरा हुन्। कसैको मनमा उब्जियो, उनीहरूले समाचार बनाइदिए, यथार्थमा त्यो विषयले प्रवेशै पाएको छैन। गृह मन्त्रालय सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील मन्त्रालय हो। त्यसैले पनि सत्ता घटक दलहरूले यसमा आँखा गाडेका छन्। त्यसो त अन्य मालदार मन्त्रालय बारे पनि गठबन्धन दलहरूबीच सहमति जुट्न सकिरहेको छैन। यो गाँठो फुकाउने र सरकारलाई गति दिने विषय नवगठबन्धनका लागि चुनौतीको रूपमा अगाडि देखिएको छ। यद्यपि सबैले आआफ्नो अडानलाई छोडेर लचिलो हुनै पर्ने आवश्यकता पनि छ। यदि त्यसो नभएको खण्डमा यो गठबन्धनको पनि भविष्य अनिश्चित पक्का छ। दर्शकवृन्द, गृह मन्त्रालयमा किन चाहिँ दाबी र यसरी अझ भनौँ दाबी गरेको गरे या लिनै पर्ने अवस्थामा राजनैतिक दलहरू किन हुन्छन् भन्ने बारे हामीले सामग्री देखायौँ। टेलिफोनमा अन्तिम हाम्रा दर्शकवृन्द कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। नमस्कार हजुर। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म रुपन्दी, अब धापा सुनार परेको। हजुर, के छ भने अब सत्ताको लागि मात्र हाल्नुहोस् हो कि अब जनताको लागि नै अब प्रवेश दिने हो? अब जनता आर्थिक भाषण अब जो सरकार चाहिँ अब ढाल्ने पूर्तिमा जानेको मात्रै लक्ष्य हो कि के हो र यो अब त्यही स्पष्टीकरण सोधेको हजुर। हवस्, यहाँको विचारका लागि धन्यवाद। सर्वसाधारण हजुर उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ, विचारका लागि धन्यवाद छ। र आज जनताहरू यही रणभूलमा छन्। गठबन्धन त फेरि हो, आज चाहिँ हाम्रो गाउँघरका हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू आज पनि गठबन्धन फेरिएको खबर उहाँहरूलाई छ, तर जनताको जीवनशैली फेरिन्छ त भन्नेमा उनीहरूको अझै पनि प्रश्न छ। तर यही ताल रहे हामी उहाँहरूलाई के विश्वस्त दिलाउन चाहन्छौँ भने, हुन त निराशाको खेतीबाडी हो भनेर भोलिका दिनमा हाम्रा राजनैतिक दलहरू भन्ने छन्,
तर गठबन्धन फेरिदैमा जनताको जीवनशैली फेरिनेवाला भने छैन। तर आशा गरौँ कि केही राम्रो हुनेछ, प्रार्थना गरौँ कि केही राम्रो हुनेछ देश र जनताको नाउँमा। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।